हाई गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि तपाईँलाई स्वागत गर्छु मेरो च्यानलमा। र असारको महिना चल्दैछ, पानी धेरै नै पर्दैछ जग्गा जग्गामा र सब भनौँ जग्गा जग्गा भनौँ भने अलि त पानीको सिजनै हो, जग्गा जग्गामा पर्दै नै छ। तर यो पानीमा पनि म आज जयगाउँ जाँदैछु र पुन्चेलिङ्गे घुम्नुको लागि हल्का सपिङ पनि छ र यो पानीमा जयगाउँ आउनुहुन्छ कि हुँदैन त्यो पनि म तपाईँलाई देखाउँछु। तपाईँलाई थाहै छ जयगाउँको हालत कस्तो छ, पानी पऱ्यो कि एकदम नालो खुला बग्छ भनेर, त्यो पनि म तपाईँलाई देखाउँछु यो भिडियोमा। र बनिराख्नु मेरो यो भिडियोमा र मन पऱ्यो भने एकदम यो भिडियोलाई पुरा तक हेर्नु होला तपाईँलाई। अभी मजा आएगा ना भिडो। मेन रोडको हालत त जयगाउँको बाटो के हो यस्तो, खोलै बनिसक्यो त अन्त। ये क्या है? खोला छ त, रोड त होइन खोला छ त यो त। जयगाउँको मेन रोड त भन्यो भने त यो पानीमा तपाईँ जयगाउँ नआउँदा नै हुन्छ, किन तपाईँले यो भिडियोमा हेरिहाल्नुभयो पानी कस्तो छ। मेन रोडमा यस्तो पानी बग्दैछ भने तपाईँ बुझिहाल्नुहोस् अरू कता कता चाहिँ के होला। त्यसलाई चाहिँ म सजेस्ट गर्छु यो बर्खा सिजनमा चाहिँ तपाईँ जयगाउँ पुन्चेलिङ घुम्नु चाहिँ नआउनुहोस्, म चाहिँ यो सजेस्ट गर्छु। किनभने हेर्नुहोस् मेन रोडमा यति पानी छ भनेपछि त अरू जग्गा के होला। जो मेन रोडमै ब्लक भइदिएपछि त हामी त त्यो ब्लकमा फस्नेछ, तपाईँलाई झन् गाह्रो हुन्छ। त्यही लागि म सजेस्ट गर्छु तपाईँहरू जयगाउँ घुम्नु नआउनुहोस्, यही नै मेरो उयो छ। ल मेरो यो भिडियो तपाईँलाई मन पऱ्यो भने एकदम लाइक कमेन्ट सेयर गरिदिनुहोस् र जति तपाईँलाई आउँदा आउँदो दिनमा झन् नयाँ नयाँ राम्रो राम्रो भिडियो तपाईँलाई म प्रोभाइड गर्नेछु। र यो आजभन्दा तपाईँहरूसित बिदा माग्दैछु। बाई।